AGM Technology को आजको भिडियोमा चाहिँ हामीले कनेक्ट आइपीएस बाट चाहिँ आफ्नो ब्याङ्कमा चाहिँ पैसा चाहिँ कसरी विथड्र गर्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेका छौं। यसरी हामी चाहिँ कति पैसा पठाउने यहाँनिर चाहिँ यसरी टाइप गर्छौं। म चाहिँ 10,990 रुपैयाँ चाहिँ म अर्को ब्याङ्क अकाउन्टमा चाहिँ पठाउन चाहिँ गइरहेको छु। तपाईले पनि कति आवश्यक पर्छ त्यो चाहिँ टाइप गर्नु होला र यहाँनिर चाहिँ तपाईको अकाउन्ट नम्बर राख्नुहोस्। यहाँ चाहिँ म आफ्नो ब्याङ्क खाता नम्बर चाहिँ यहाँ राखिसकेको छु र यहाँ त्यसपछि यहाँनिर चाहिँ बेनिफिसियरी अकाउन्ट नेममा चाहिँ तपाईको चाहिँ आफ्नो कुन ब्याङ्कको अकाउन्ट ओनर हो उहाँको नाम चाहिँ राख्नु होला र त्यहाँ रिमार्कमा चाहिँ तपाईको केही लेख्नु होला, जे लेखे पनि हुन्छ। यहाँ चाहिँ म यसरी राखिसकेपछि अब चाहिँ म यसरी क्लिक गर्छु र हेर्नुस् यहाँ चाहिँ सफलतापूर्वक चाहिँ पैसा चाहिँ यहाँ सेन्ड भइसकेको छ। तपाईले पनि सहजै आफ्नो एन्ड्रोइड मोबाइलबाट नै आफ्नो ब्याङ्कबाट अरु संसारी आफन्तहरुलाई कसैलाई चाहिँ पैसा चाहिँ पठाउनु पर्ने छ भने चाहिँ पठाउन सक्नुहुन्छ। र अब यहाँ चाहिँ यो चाहिँ मैले चाहिँ भिडियो फाइल पनि यो चाहिँ यसरी सेभ गरेको छु। अब चाहिँ यो चाहिँ अब पैसा चाहिँ हामीले यसरी पठाएको चाहिँ स्लिप चाहिँ यहीबाट चाहिँ हामीले यो हेर्न सक्छौं र यसलाई चाहिँ हामीले प्रिन्ट गरेर पनि निकाल्न सक्छौं। र अन्य यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला। हामी चाहिँ यस्तै खालका तपाईलाई कुराहरु सिकाउने छौं। हवस् त, नमस्ते। सूचना र प्रविधिको एउटा साथी एजीएम टेक्नोलोजीलाई शेयर, सब्स्क्राइब, लाइक, कमेन्ट गरेर सहयोग गरिदिनु होला। तपाईसँग पनि प्रविधि सम्बन्धित कुनै जिज्ञासा, सुझाव र समस्या भएमा कमेन्ट गर्नुहोला।